नमस्ते सबैलाई, स्वागत गर्न चाहन्छु सजिल किचन च्यानलको अर्को स्पेसलवाला भिडियोमा। यो भिडियो एकदमै खास हुनेवाला छ, त्यो भएर भिडियोको अन्तिम समय हेर्नलाई नभुल्नुहोला। अब यसपालि चाहिँ बनाउँछौँ खुट्टाको अचार। यसपालि मैले बङ्गुरको खुट्टालाई लिएको छु र त्यसैलाई नै खुट्टाको अचारको रूपमा बनाएको छु। अब यसको ठाउँमा खसीको खुट्टालाई पनि बनाउन सकिन्छ र यसको लागि त मैले बङ्गुरको खुट्टालाई यसरी काटेर राखेँ। अब फर्स्ट मेरिनेसन यसमा गरौँ। यसको लागि जिराको धुलो अनि धनियाँको धुलो, बेसार, खुर्सानीको धुलो, स्वाद अनुसारको नुन, ल्वाङ, थोरै कुटेर राखेको सुकमेल अनि जाइफललाई यसरी मैले कोरेसम्म कोरेर राखिदिएँ अनि तोरीको तेल राखिदिएँ। यसपछि यसमा अब अदुवा र लसुनलाई यसरी राखिदिने अनि मजाले पहिला त हामी यसलाई मिलाइदिनेछौँ। यसरी म्यारिनेसन गरेर पहिले नै राख्ने हो भने खुट्टाको अचार अति नै स्वादिलो पक्काइरहने गर्दछ। अब यसमा प्याजलाई राखिदिने अनि यसलाई पनि मिक्स गरेर मिलाइदिने। यो मासुमा सबै मसलाहरू राम्ररी मिल्नुपर्छ। र यतिको भएपछि अब यसलाई आधा घन्टा जतिको लागि यत्तिकै छोडिदिउँ। त्यसपछि एउटा कुकरमा तोरीको तेललाई राखिदिने। तेल तातेपछि यो मासुलाई राखिदिनुपर्छ। अब यसलाई राम्ररी मिलाएर चलाइदिन्छौँ। यसलाई दुई स्टेप रहनेछ। पहिला कुकरमा हामी तयार गरेर त्यसपछि फेरि पनि अचारको मसला तयार गरेर यसलाई बनाउँछौँ। अब यसलाई छोपेर पकाउने अनि त्यसपछि निकालिदिने अनि बिचमा यसरी यसलाई फेरि पनि चलाउने। जबसम्म मासु अलिकति मजाले फ्राई हुँदैन तबसम्म यसरी नै तयार गर्दै रहनुपर्छ। फेरि पनि यसलाई छोप्ने अनि निकालेर यसलाई चलाइदिनुपर्छ। यसरी यतिको मासु अब हाम्रो फ्राई भएर तयार भएको छ अनि यसमा अलिकति पानीलाई राख्ने अनि अब चलाइदिने। अब सिटी लगाउनको लागि छोडिदिने। लगभग 4-5 सिटी लगाउने। अब यो चिसो हुँदै गर्छ। त्यसपछि मसलाको रूपमा तोरीको तेल एउटा प्यानमा बसाल्ने। तेल तातिएको छ, सौँफ अलिकति राख्ने अनि मेथी, सिङ्गो यो जिरा, लसुन अनि अदुवालाई पनि राखिदिने। अब मिलाएर चलाइदिने। अब थोरै हिङलाई पनि राखिदिउँ अनि यसरी चलाइदिउँ। अब टमाटरलाई राख्ने अनि मिलाएर चलाइदिने। अब ग्यासको फ्लेम अलिकति कम गरेर यसरी टमाटर सफ्ट नभएसम्म चलाउँदै रहने। र हल्का यसलाई प्रेस गर्दै तयार गर्दै रहने। अब यसमा नुनलाई राख्ने अनि यसलाई पनि चलाइदिने। मसला चाहिँ हाम्रो नटोडोस्, त्यही भएर ग्यास मिडियम फ्लेममा नै तयार गर्नुपर्छ। अलिकति मैले यसलाई जिम्बुलाई राखिदिएँ। अब यो जिम्बु चाहिँ राख्नु नै पर्छ भन्ने होइन, तर यसपालि चाहिँ मैले राखेर रा तयार गरेको छु। यसले गर्दा एकदमै मजाको फ्लेभर यो अचारमा आउने गर्दछ। अब हाम्रो यता खुट्टा पनि लगभग तयार भएको छ र एकपल्ट यसरी चलाइदिउँ। हल्का यसमा झोल पनि रहेको छ तर यसलाई हामी युज गर्नेछौँ।
अब मसलामा यसरी यो मासुलाई राखिदिने अनि बाँकी रहेको झोललाई पनि यसरी नै राखिदिनुपर्छ। तर झोललाई चाहिँ हामी कम्प्लिट रूपमा यसलाई ड्राई गर्नेछौँ, जसले गर्दाखेरि मासुमा एकदमै राम्रो खालको बासना अनि त्यसपछि मिठो स्वाद हुने गर्दछ। अब यसलाई चलाएर तयार यसरी गर्दै रहने। अब छोपेर राम्ररी यसलाई यसको झोल नसुकेसम्म पकाउँदै तयार गर्दै रहौँ अनि बिचबिचमा यसलाई निकाल्दै चेक गरेर चलाउँदै रहनुपर्छ, ताकि हाम्रो मासु अनि ग्रेभीको मसला अनि झोलहरू नटाँसियोस्। अब यसमा थोरै कागतीलाई राखिदिने अनि यसरी चलाइदिने। यसरी यसको ग्रेभी पनि मासुमा एकदमै मजाले मिल्दै पनि रहेको छ, अझै पनि यो ड्राई भएको छैन। यसलाई छोपेर अझै पकाउँछौँ अनि निकालेर अब यसलाई चलाइदिने। यसरी तयार गरेको खुट्टाको अचार चाहिँ अत्यन्तै स्वादिलो रहने गर्दछ। लगभग अब यसको झोलहरू ग्रेभीहरू चाहिँ सुकेर ड्राई हुन थालेको छ। अब यसमा धनियाँको पातलाई थोरै छरेर राखिदिउँ अनि यसपछि मिलाएर यसलाई पनि चलाइदिने। र सेम प्रोसेसमा अरू खुट्टाको अचारहरू पनि बनाउँदाखेरिमा अत्यन्तै स्वादिलो पक्कै हुनेवाला छ। र यसरी मजाले मसला पनि फ्राई भयो अनि हाम्रो यो ग्रेभी पनि सुक्न थालेको छ, र यतिको भएपछि लगभग हाम्रो यो बङ्गुरको खुट्टाको अचार चाहिँ तयार हुन थालेको छ। अब मैले यसलाई यसरी निकालिदिएँ अनि एउटा बलमा अब राखेर सर्व गरिदिन्छु। अत्यन्तै स्वादिलो भएको र बनाउनको लागि निकै नै सहज यो बङ्गुरको खुट्टाको अचारको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।